चोलेन्द्रजी चाहिँ गलत अरू सबै न्यायाधीश ठिक भन्ने होइन। हिजैदेखि न्यायाधीशहरूको नियुक्ति राजनीतिक रूपमा भएको छ। अहिले जो प्रधान न्यायाधीशहरू वक्तव्यबाजी गरिरहनु भएको छ, यो न्यायालय बिगार्नमा उहाँहरूको भूमिका पनि ठुलो छ। न्यायपालिकाको स्वाधीनता, त्यसको गरिमा, त्यसको नागरिकहरूको जुन आस्था छ, त्यो सम्पूर्ण कुरोलाई भताभुङ्ग पार्नमा स्वयं राजनीतिक दलका नेताहरू नै सक्रिय रूपमा लागेका रहेछन् भन्ने कुरो देखियो। किनकि अदालतलाई, न्यायपालिकालाई राजनीतिकरण गर्ने काम नेताहरूले गरे, पूर्व प्रधान न्यायाधीशहरूले पनि गरेका छन्। न्यायाधीशहरूमा हामीले जे गरे पनि हुन्छ, मैले जस्तो निर्णय गरे पनि हुन्छ, किनकि म न्यायाधीश हुँ। कसैले प्रश्न उठाउन सक्दैन, कसैले न्यायाधीशलाई कारबाही गर्न सक्दैन, मैले जे गरे पनि हुन्छ भन्ने जुन प्रवृत्ति छ, त्यो प्रवृत्तिले घर गरेको। कुनै पनि न्यायालय र न्यायाधीशको त्यो पावर भनेको चाहिँ के हो भने पब्लिक इमेज हो, समाजले दिने आस्था र मर्यादा हो। अब समाजले दिने आस्था र मर्यादा ज्यादै विखण्डित भइसक्यो। यस्तो अवस्थामा उहाँले राजीनामा दिनु उपयुक्त हुन्छ, नम्बर 1। तर यसले मात्रै समस्याको समाधान हुँदैन। प्रधान न्यायाधीशले त मागे, दिने त शेरबहादुरजी हो नि, दिने त प्रचण्डजी हो नि। उहाँहरूले जुन गलत काम गर्नुभयो, उहाँहरूको राजीनामा जरुरी छ। मैले त सुरुदेखि उठेर आएको छु, प्रधान न्यायाधीशभन्दा बेसी दोषी शेरबहादुरजी र अहिलेको गठबन्धन छ। न्यायाधीशहरूको जुन एउटा आर्थिक अवस्था देखिएको छ, त्यो उहाँहरूको तलब भत्ता सेवा सुविधाले पुग्ने खाले छैन। मान्छे काहीँ न काहीँ न्याय मारिँदाखेरि आर्थिक चलखेल भएको छ भन्ने कुरा त हरिकृष्ण कार्कीजीको प्रतिवेदनमै आएको छ कि न्यायाधीशहरूले पनि सेटिङ गर्छन्, वकिलहरूले पनि सेटिङ गर्छन् भन्ने कुरा आएको छ। तर त्यो को हो त? सेटिङ गर्ने न्यायाधीश को हो, सेटिङ गर्ने लयर को, त्यो त पत्ता लगाउनु पऱ्यो नि। पैसाका भरमा मतदाता किन्ने, उम्मेदवारी किन्ने, गुन्डागर्दी प्रयोग गर्ने अनि इलेक्सन जसरी पनि जित्ने, यो प्रवृत्तिको अन्त्य गरिनुपर्छ। त्यसरी अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, सानो मन्त्रीमण्डल विशेषज्ञहरूको, सांसदहरू मन्त्री बन्न नपाउने, सांसदहरूको सङ्ख्या 110-12मा ल्याउने, विदेशमा बस्ने नेपाली नागरिकले मतदान दिन पाउने किसिमको प्रणालीमा हामी जानुपर्छ। सर्वोच्च अदालतका सबै न्यायाधीशहरू र हिजोका पूर्व प्रधान न्यायाधीश र पूर्व सर्वोच्च अदालतका न्यायाधीश सबैको सम्पत्तिको छानबिन गरिनुपर्छ। अनि सरकार र पोलिटिकल लिडर र त्यसका नेताहरूले नै प्रधान न्यायाधीशको बचाउमा लागेपछि त्यसको सत्य तथ्य त बाहिर नआउने भयो, या उहाँहरू आफै सत्य तथ्य लुकाउनका लागि प्रधान न्यायाधीशलाई समर्थन गरिरहनु भएको छ। राजनीति स्वयं आफैले जसरी पनि जस्तोसुकै दाउपेच गरेर पनि आफूले जित्नुपर्ने, सत्तामा जानुपर्ने प्रवृत्ति बोक्यो। यो राजनीतिक प्रवृत्ति चाहिँ मुलुकको चरित्र बन्यो र त्यसको रिफ्लेक्सन जताततै छ समाजमा, र त्यो रिफ्लेक्सन लयरमा पनि आइपुग्यो। अर्कोलाई टलरेटै नगर्ने, आफूभन्दा फरक विचार राख्नेलाई Subscribe and press the bell icon to never miss any update. नमस्ते, स्वागत छ canadaNepal.com मा। म छु मोनिका सिंह। हेर्दै हुनुहुन्छ कार्यक्रम सार्थक प्रश्न र आज सार्थक प्रश्नमा हामीसँग कुराकानी गर्नका लागि वरिष्ठ अधिवक्ता, राजनीतिक विश्लेषक सुरेन्द्र भण्डारी हुनुहुन्छ। पछिल्लो समय देशमा जे जस्ता किसिमका क्रियाकलापहरू भइरहेको छन् त्यो त हामी सबैजना अवगत नै छौँ। न्यायपालिकामा प्रश्न उठ्नु भनेको, राजनीतिक दलमा प्रश्न उठ्नु भनेको देश एउटा ठुलो सङ्कटतर्फ जानु भनेर हामी बुझ्छौँ भने पछिल्लो समय न्यायपालिकामा ठुलो प्रधान न्यायाधीश विवादलाई लिएर ठुलो प्रश्न उब्जिरहेको छ। न्यायपालिकाभित्र नै भनौँ न, अझ अदालत परिषदभित्र नै हालसम्मको क्रियाकलापहरू पनि हामी देख्दैछौँ। राजनीतिक दलको पनि सक्रिय रूपमा भूमिका देखिरहेका छौँ। यति बेला न्यायपालिकासँग सम्बन्धित तमाम विषय छन् हामीसँग कुराकानी गर्नका लागि, त्यो विषयलाई उठाउने प्रयत्न गर्नेछु। स्वागत गरौँ canadaNepal.com मा डाक्टर सुरेन्द्र भण्डारीलाई। स्वागत छ canadaNepal.com मा। धन्यवाद। आरामै हुनुहुन्छ? ठिक छ मोनिकाजी। नेपाली कङ्ग्रेसले भनौँ न, अझ होइन, अहिले नेपालमा जुन किसिमको राजनीति भइरहेको छ, नेपाली कङ्ग्रेसले अहिलेसम्म प्रधान न्यायाधीशको राजीनामा मागेको छैन। किन नमागेको जस्तो लाग्छ? पहिलो प्रश्न यहाँबाट सुरु गर्छु, त्यसपछि बल्ल। नेपाली कङ्ग्रेसले पनि मागेका छैन, सत्ता गठबन्धनले पनि मागेका छैन, ओलीजी त झन् प्रधान न्यायाधीशको डिफेन्समै आउनु भएको छ। यी सबले के देखाउँछ भने प्रधान न्यायाधीशमाथि लिगल कम्युनिटीले यति ठुलो आरोप लगाइरहेछ, त्यो आरोप सही पनि हुनसक्छ, गलत पनि हुनसक्छ। मैले एकदम निष्पक्ष भएर कुरा गरिरहेको छु। सही र गलत के हो भन्ने कुरो छानबिन गर्ने काम त पार्लियामेन्टको हो। पार्लियामेन्टलाई परिचालन गर्ने काम कसको? पोलिटिकल लिडरको, सरकारको। माने सरकार र पोलिटिकल लिडर र त्यसका नेताहरूले नै प्रधान न्यायाधीशको बचाउमा लागेपछि त्यसको सत्य तथ्य त बाहिर नआउने भयो, या उहाँहरू आफै सत्य तथ्य लुकाउनका लागि प्रधान न्यायाधीशलाई समर्थन गरिरहनु भएको छ। यसले के देखाउँछ भने प्रधान न्यायाधीशसँग उहाँहरूको कुनै न कुनै किसिमको कलिजन रहेछ, अर्थात् मेलमिलापमा, मिलेमतोमा उहाँहरूले काम गर्नुभएको रहेछ।
त्यसले एउटा दल मात्रै होइन, नेपाली काङ्ग्रेसको मात्रै कुरा होइन, ओलीजी समेत सबैको कुनै न कुनै किसिमको साँठगाँठ रहेछ। जस्तो प्रधान न्यायाधीशले भर्खरै एउटा टेलिभिजनमा अन्तर्वार्ता दिनुभएको छ र त्यहाँ के भन्नुहुन्छ, मेरो लाइफकै पहिलो अन्तर्वार्ता हो भन्नुभएको छ। त्यहाँ उहाँले के कुरा स्वीकार गर्नुभएको छ भने संवैधानिक परिषदमा प्रधान न्यायाधीशलाई राखिएको छ, प्रधान न्यायाधीश वरिष्ठ सदस्यको रूपमा छ। उहाँले वरिष्ठ सदस्य भन्ने शब्द प्रयोग गर्नुभएको छ, तर संविधानमा वरिष्ठ सदस्य भन्ने छैन। उहाँले आफूलाई वरिष्ठ सदस्य भन्नुभएको छ। र त्यहाँ म सदस्य भइसके पछाडि मैले ल्याप्चे लगाउने मात्रै होइन, मैले जुन कम्युनिटीको रिप्रेजेन्टेसन गर्छु त्यो कम्युनिटीका राम्रा मान्छेहरूलाई संवैधानिक निकायमा लाने पनि मेरो काम हो भन्नुभएको छ। उहाँले राजनीतिक भूमिका खोज्नु हुँदो रहेछ भन्ने कुरा त आफै स्वीकार गर्नुभएको छ। जबकि उहाँ संवैधानिक निकायमा हुनुको अर्थ के हो भने कुनै त्यहाँ गलत काम भने यस्तो काम नगर्नुहोस्, संवैधानिक रूपमा यो गलत हुन्छ, संविधानले यस्ता मान्छेहरू खोजेको छ भन्ने हो। आफ्नो लिस्ट लिएर जाने होइन, आफ्ना मान्छे लिएर जाने होइन। त्यसले उहाँले आफ्नो जुन भूमिका बुझ्नुभयो त्यो बुझाइ नै गलत रहेछ र उहाँले त्यो काम गर्नुभएको रहेछ भन्ने कुरा त उहाँले नै स्वीकार गर्नुभयो। र यस्तो काम गरेको कुरालाई अहिले सत्ता गठबन्धन र प्रतिपक्ष समेतले उहाँलाई जोगाइराखेको छ। कस्तो किसिमका लागि भनौँ न, अझ हामीले समाचारमा सुन्यौँ पनि प्रधान न्यायाधीशले त देउबालाई, प्रधानमन्त्री देउबालाई अल्टिमेटमसम्म दिनुभयो, तपाईँले यदि यो कुरालाई बचाउ गर्नु भएन भने चाहिँ म तपाईँहरूको कुरा पनि निकाल्छु भन्ने कुराहरू पनि आयो समाचारमा, होइन? कस्तो किसिमको कुरामा चाहिँ उहाँ इन्भल्भ हुनुहुन्छ भनौँ न, विभिन्न सत्ताका नेताहरूसँग, गठबन्धनको सरकार छ अहिले, होइन? सबैजनासँग कस्तो किसिमले चाहिँ इन्भल्भ हुनुहुन्छ, के कुरामा चाहिँ इन्भल्भ हुनुहुन्छ र आज महाभियोग लाउनका निमित्त पनि डराउनु पर्ने अवस्था र प्रधानमन्त्री जस्तोलाई एउटा प्रधान न्यायाधीशले अल्टिमेटम दिनुपर्ने अवस्था के हो यो? अलिकति अब यो अल्टिमेटम दिएको कुरा चाहिँ मैले एउटा रिलायबल सोर्सबाट सुनेको छैन। हजुर, प्रधान न्यायाधीशको अन्तर्वार्ता पनि हेरेँ, अरू सबैको अन्तर्वार्ताहरू पनि हेरिरहेको छु। मैले विश्वसनीय एउटा माध्यमबाट मैले त्यो पाएको छैन, त्यसैले सतै कुराको बारेमा बोल्नु उपयुक्त हुँदैन। तर यति नै पर्याप्त छ कि किन राजनीतिक दलहरू र स्वयं प्रधान न्यायाधीश आफै पनि आफूमाथि यत्रो एलिगेसन लागेपछि, जबकि इन्टरनेसनल मिडियामा पनि यो कुरा आउन थाल्यो, इन्डियाका थुप्रै मिडियाहरूले पत्र पत्रिकाले लेख्न थालिसके, यति गम्भीर विषयमा प्रधान न्यायाधीश आफैले के भन्नु पर्थ्यो भने ठिक छ तपाईँले म माथि लाउनुभएको एलिगेसन ठिक हो कि बेठिक हो भन्ने कुरोको छानबिन गरौँ। छानबिन गरिन्जेलसम्म म अदालतमा आउँदिनँ र भोलि मैले यो कुरा म निष्पक्ष रहेछु, मलाई लागेको एलिगेसन गलत रहेछ भनेदेखि म आउँछु, त्यो भन्ने साहस त राख्नु पर्थ्यो नि। उहाँले त्यो नै राख्नु भएन। उहाँले के गर्नुभयो, वक्तव्य दिनुभयो। तर वक्तव्य दिइसके पछाडि जो मान्छेको नियुक्ति भयो उनले 2-3 दिनमा जसरी राजीनामा दिए र उहाँका जुन इन्टरभ्यू आयो, उहाँको पहिलो इन्टरभ्यू, लाइफकै पहिलो इन्टरभ्यू भन्नुभयो, त्यो इन्टरभ्यूलाई हेर्दाखेरि उहाँले जति जुन रूपमा बोल्नु भएको छ त्यो कन्भिन्सिङ छैन। र उहाँले राजनीतिक दलका नेताहरूको नाम लिनुभयो, उहाँहरूले महाभियोग लाउनु हुँदैन भनेर भन्नुभएको छ भन्नुभयो। प्रधान न्यायाधीशले राजनीतिक दलका नेताको नाम लिएर उहाँहरूले महाभियोग लाउनु हुँदैन भनेर भन्नुभएको कुरालाई लिएर डिफेन्स गर्नुपर्ने कुरा हुँदैन थियो। यो समग्रतालाई हेर्दाखेरि नेपालको अहिलेको सिस्टम बिगार्नमा न्यायपालिकाको स्वाधीनता, त्यसको गरिमा, त्यसको नागरिकहरूको जुन आस्था छ, त्यो सम्पूर्ण कुरालाई भत्ताभुङ्ग पार्नमा स्वयं राजनीतिक दलका नेताहरू नै सक्रिय रूपमा लागेका रहेछन् भन्ने कुरो देखियो। किनकि अदालतलाई, न्यायपालिकालाई राजनीतिकरण गर्ने काम नेताहरूले गरे, पूर्व प्रधान न्यायाधीशहरूले पनि गरेका छन्। त्यसले अहिलेको समय भनेको चाहिँ मैले के भन्ने गरेको छु भने खालि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा मागेर मात्रै समस्याको समाधान हुँदैन। उहाँले पहिलो त उहाँमाथि छानबिन नै गरिनुपर्छ पहिलो, र उहाँले यति विवादास्पद भइसक्नुभयो कि अब यति धेरै विवादास्पद भएर म छानबिनको दायरामा जान्छु भन्नु उपयुक्त हुँदैन। कुनै पनि न्यायालय र न्यायाधीशको त्यो पावर भनेको चाहिँ के हो भने पब्लिक इमेज हो, समाजले दिने आस्था र मर्यादा हो। अब समाजले दिने आस्था र मर्यादा ज्यादै विखण्डित भइसक्यो। यस्तो अवस्थामा उहाँले राजीनामा दिनु उपयुक्त हुन्छ, नम्बर 1। तर यसले मात्रै समस्याको समाधान हुँदैन। सबैभन्दा ठुलो समस्या त न्याय मरेको, न्याय बेचिएको, अन्याय भएको, न्यायमाथि खेलबाड भएको कुराहरू आएको छ। अर्थात् प्रष्ट रूपमा भन्दाखेरि न्यायाधीशहरूको जुन
एउटा आर्थिक अवस्था देखिएको छ त्यो उहाँहरूको तलब भत्ता सेवा सुविधाले पुग्ने खाले छैन भने चाहिँ काहीँ न काहीँ न्याय मारिँदाखेरि आर्थिक चलखेल भएको छ भन्ने कुरा त हरिकृष्ण कार्कीजीको प्रतिवेदनमै आएको छ कि न्यायाधीशहरूले पनि सेटिङ गर्छन् वकिलहरूले पनि सेटिङ गर्छन् भन्ने कुरा आएको छ। तर त्यो को हो त? सेटिङ गर्ने न्यायाधीश को हो, सेटिङ गर्ने लयर को, त्यो त पत्ता लगाउनु पऱ्यो नि। त्यसैले सर्वोच्च अदालतका सबै न्यायाधीशहरू र हिजोका पूर्व प्रधान न्यायाधीश र पूर्व सर्वोच्च अदालतका न्यायाधीश सबैको सम्पत्तिको छानबिन गरिनुपर्छ। त्यसको लागि एउटा पावरफुल आयोग, निष्पक्ष स्वतन्त्र र पावरफुल आयोग बनाउनु पर्दछ र त्यसले छानबिन गरेर दोषी देखिएको व्यक्ति उप कडा कारबाही गर्नुपर्दछ। त्यसले मात्रै न्याय मार्ने, न्याय बेच्ने काम रोकिन्छ। तेस्रो हरिकृष्ण कार्की श्रीमानले ल्याएको प्रतिवेदन निष्ठापूर्वक लागू गरिनुपर्दछ। यो तीनटा काम गरियो भने न्यायपालिकामा सुधार हुन्छ। चोलेन्द्रजीलाई राजीनामा माग्ने, अनि त्यसबाट अर्को प्रधान न्यायाधीश ल्याउने, अनि आफूले भने बमोजिम काम गराउने। त्यो लिगल कम्युनिटी या त्यो लयरहरूको समुदाय होस् या पोलिटिसियनहरू जोसुकै होस्, आफ्नो स्वार्थपूर्ति गर्नका लागि न्यायाधीशहरूलाई प्रयोग गरियो भने त्यसले न्यायपालिकालाई झनै तहस-नहस पार्छ। देशको न्यायालय सङ्कटमा परेकै हो। अदालतभित्रै भनौँ, अदालत परिषदभित्र नै कुटाकुट गर्ने वकिलहरूले। के लाग्छ तपाईँलाई, यो के हो? देशको न्यायालय नै हामीले यस्तो बनाउँदै गएका कारणले सङ्कटमा पर्दै गएको के हो? हेर्नुहोस्, जुन बारको प्राङ्गणमा जुन कुटपिट भयो यो एकदमै असहज, लज्जास्पद र लिगल कम्युनिटीमाथि लागेको ठुलो धब्बा हो। तर यो किन भयो हामीले त्यसलाई हेर्नुपर्छ। आज राजनीति असफल भयो। राजनीतिले समाजमा एउटा दिशा दिन सक्नु पर्थ्यो, समाजमा पेशागत मर्यादा, शान्ति दिन सक्नु पर्थ्यो, गलत कल्चरलाई अन्त्य गर्न सक्नु पर्थ्यो। तर राजनीति स्वयं आफूले भायोलेन्सको कल्चर बोक्यो। जस्तो भूमि चुडालजीले प्रधान बेन्च खोलिनुपर्छ, मुद्दा गरिनुपर्छ, म बहस गर्छु भन्नुभयो। उहाँको यो विचारलाई असहमत गर्नेहरूले यो कारणले गर्न हुँदैन भनेर उहाँसँग छलफल गर्नु पर्यो, उहाँलाई कन्भिन्स गर्नु पर्यो। तर हातपात गर्ने होइन। दुवैजना मेरा साथीहरू हुन्, किन हामी सबै एउटै फ्रेटर्निटीको मान्छेहरू हुन्। तर जुन घटना घट्यो यो दुःखी छ। तर यसको पछाडिको रिजन चाहिँ के हो भने पोलिटिकल फेलियर। मानिसहरू त जसलाई पनि राजनीतिलाई दोष लाउँछस् भनेर भन्नु होइन, राजनीतिले एउटा कल्चर, सामाजिक कल्चर बसाउँछ। तर भनौँ न, न्यायालयमा पनि राजनीतिक कल्चर देखिन थाल्यो नि त, होइन? न्यायालय त तपाईँले भनेअनुसार निष्पक्ष हुनुपर्छ भन्ने कुरा थियो। त्यो भित्र ल्याउने नै त हामी तपाईँ सबैजना भयौँ। त्यो कारणले गर्दा एउटा मान्छेमा मात्र त आरोप लाग्दैन होला नि त यो विषयको, है? निश्चित रूपमा चोलेन्द्रजी चाहिँ गलत, अरू सबै न्यायाधीश ठिक भन्ने होइन। हिजैदेखि न्यायाधीशहरूको नियुक्ति राजनीतिक रूपमा भएको छ। अहिले जो प्रधान न्यायाधीशहरू वक्तव्यबाजी गरिरहनु भएको छ, यो न्यायालय बिगार्नमा उहाँहरूको भूमिका पनि ठुलो छ। होला, मीरबहादुर रायमाझीजीको बारेमा कसैले पनि औँला ठड्याउँदैन। उहाँ विवादास्पद न्यायाधीश पनि होइन। अनुपराज शर्मा, उहाँमाथि पनि कसैले औँला ठड्याउँदैन। उहाँ विवादास्पद प्रधान न्यायाधीश होइन। तर कल्याण श्रेष्ठ, सुशीला कार्कीको विषयमा त राम्रा नराम्रा दुईटै कुराहरू छन्। कल्याणजीले जसरी 11 जना न्यायाधीशको नियुक्ति गर्नुभयो, आफूसँग नजिक भएका व्यक्तिहरू, राजनैतिक रूपमा प्रत्यक्ष रूपमा राजनैतिक रूपमा संलग्न भएका र विवादास्पद व्यक्तिहरूलाई उहाँले नियुक्त गर्नुभएको छ। त्यही बेलादेखि न्यायालय बिग्रिने काम सुरु भयो। त त्योभन्दा अगाडि विश्वनाथजीकै पालामा उहाँले आफ्ना मान्छेलाई नियुक्त गर्ने, जुनियरलाई सिनियर बनाउने, आफ्नो मान्छे जुनियर भएकोलाई सिनियर बनाएर प्रधान न्यायाधीशमा को रोल क्रममा राख्ने काम विश्वनाथजीले नै गर्नुभयो। विश्वनाथजीकै ज्वाइँ हाम्रो सबैभन्दा वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीले पनि यो कुराको विरोध गर्नुभएको छ, जबकि विश्वनाथजी उहाँको जेठान हो। तर गलत कुराको उहाँले विरोध गर्नुभएको छ, त्यो मलाई खुसी लाग्यो। त्यसले न्यायपालिका बिग्रिन धेरै पहिलादेखि सुरु भयो। तर त्यसको उच्चतम रूप, उत्कृष्टता, त्यसको एनार्किस्ट रूप चाहिँ अहिले आएर देखियो। र यो देखिनु पछाडिको फ्याक्टर के रह्यो भने न्यायाधीशहरूमा हामीले जे गरे पनि हुन्छ, मैले जस्तो निर्णय गरे पनि हुन्छ, किनकि म न्यायाधीश हुँ, कसैले प्रश्न उठाउन सक्दैन, कसैले न्यायाधीशलाई कारबाही गर्न सक्दैन, मैले जे गरे पनि हुन्छ भन्ने जुन प्रवृत्ति छ, त्यो प्रवृत्तिले घर गरेको। यदि उहाँहरूलाई हामी पनि कानुनको शासनभित्र बस्नुपर्छ, हामी पनि कानुनभन्दा माथि छैनौँ, हामीले न्याय दिनुपर्छ,
न्याय नदिँदाखेरि संविधानले अपेक्षा गरेको कुराको उल्लङ्घन हुन्छ। हामी सबैभन्दा जिम्मेवार हौँ, हामी सबैभन्दा रिस्पोन्सिबल हौँ। हामीले पोलिटिकल लिङ्केज खोज्ने होइन, पोलिटिकल सम्बन्ध राख्ने होइन। त्यो न्यायाधीशको आचार संहिताले नै रोक लगाउँछ त्यो कुरा। हामीले न्यायपालिकाको आस्था र गरिमालाई बढाउनुपर्छ, न्याय दिनुपर्छ, हामीले अध्ययन गर्नुपर्छ, विधिशास्त्र निर्माण गर्नुपर्छ भन्ने फिलिङ्स न्यायाधीशहरूमा भएन। त्यसैले न्यायाधीशहरूभित्र पनि गुटबन्दी हुन थाल्यो। अब न्यायाधीशहरूले अहिले जुन बेन्च बहिष्कार गरिरहनु भएको छ, म त्यसको पक्षमा पनि छैन। न्यायाधीशले आन्दोलन गर्ने होइन, न्यायाधीशले बेन्च बहिष्कार गर्ने होइन। न्यायाधीशले त न्यायिक रूपमा समस्याको समाधान गर्नु पर्यो। हो, चोलेन्द्रजी गलत हुनुहुन्छ, उहाँले त्यहाँभित्र फुल कोड छ, त्यहाँ निर्णय गरेर छानबिन समिति बनाउनु पर्यो नि। चोलेन्द्रजीको बारेमा छानबिन हुन्छ नि, मुद्दा होला, पब्लिक इन्ट्रेस्ट लिटिगेसन होला, त्यसमा बोल्नु पर्यो नि, त्यहाँबाट निर्णय गर्नु पर्यो नि। चोलेन्द्रजीको बारेमा छानबिनै नहुने भन्ने त होइन नि। तर उहाँहरूले सडकको प्रवृत्ति, न्यायाधीशहरूले पनि सडकको प्रवृत्ति हो, हामी त सडकमा छौँ, हामी त सडकको प्रवृत्ति देखाउँछौँ किन हामी स्वतन्त्र नागरिक हौँ। तर न्यायाधीश स्वतन्त्र नागरिक होइन, ऊ न्यायाधीश हो। तर न्यायाधीशहरूले अहिले जुन किसिमको लबी गरिरहेछन्, जुन एउटा अदालतलाई नै बेन्चले नै बहिष्कार गर्ने काम गरिरहेछन्, त्यसले पनि न्यायपालिकाको मर्यादामा आँच पुर्याएको छ भने न्यायग्राहीहरूलाई असर परेको छ। प्रधान न्यायाधीशले राजीनामा दिनै पर्ने हो तपाईँको विश्लेषणमा के लाग्छ? उहाँले त म दिन्न भनिसक्नु भएको छ। मलाई दुईटा कुरा लाग्छ। महाअभियोग लाउनु भनी भन्नुभएको छ। तपाईँको मूल्याङ्कनमा ठ्याक्कै भूमिका नबाँधेर भन्नुपर्दा उहाँ धेरै विवादास्पद भइसक्नुभयो, उहाँले राजीनामा दिनु नै राम्रो हुन्छ। मैले छोटो आन्सर दिएँ। हजुर, तर उहाँले पनि बेनिफिट अफ डाउट पाउनुपर्छ, उहाँमाथि छानबिन हुनुपर्छ। त्यो छानबिन गराउने काम फुल कोर्टको थियो, उहाँहरूले फुल कोर्टमा बसेर छानबिन आयोग बनाउनु पर्थ्यो। त्यो भूमिका पार्लियामेन्टको, पार्लियामेन्टले समिति बनाएर छानबिन गर्नुपर्छ। तर राजनीतिज्ञहरू र दलहरू प्रधान न्यायाधीशको बचाउमा लागेका छन्। त्यसले यो भनेको चाहिँ के हो भने एकातिर कार्यपालिका अस्तव्यस्त छ, विधायिका अस्तव्यस्त छ, न्यायपालिका यति विवादास्पद छ। यो भनेको चाहिँ सिस्टमिक फेलियर हो। यो अहिलेको प्रणाली, यो सिस्टम नै फेल भएको प्रमाण हो। त्यसैले अब टालटुले प्रवृत्तिले हुँदैन। चोलेन्द्रजीले राजीनामा दिएर मात्रै समस्याको समाधान हुँदैन। जस्तो भनौँ न, जुन कारणले गर्दा विवादमा आउनुभयो प्रधान न्यायाधीश, जस्तो अहिले भनौँ न भागभण्डा मागेकै कारणले गर्दा उहाँ अझ बढी विवादमा आउनुभयो होइन। तर जसले भागभण्डा दियो भनौँ न, या जसले त्यो भागभण्डा दिनका निमित्त हुन्छ भन्यो गठबन्धनको सरकार, उहाँको चाहिँ राजीनामा माग गर्नुपर्ने थियो या थिएन? त्यो गठबन्धनको सरकारको राजीनामा माग गर्नुपर्ने हो या होइन? आरोपी त दुवै होला नि त होइन? तपाईँहरूको कानुनी भाषामा भन्नुपर्दा गल्ती गर्नुभन्दा गल्तीलाई बढावा दिने मान्छेलाई अझ बढी आरोपी मानिन्छ भनेपछि गठबन्धनको सरकारले पनि त काहीँ न काहीँ बढावा दिएको हो नि त। यसले दुईवटा कुराहरू देखाउँछ। एउटा त गठबन्धनको सरकार कसरी बन्यो, त्यसका पछाडिका खेलहरू के रहेछन् भन्ने कुरो एउटा देखायो। यो आफैमा संविधान विरोधी क्रियाकलाप हो। त्यसैले गठबन्धनको सरकारलाई शेरबहादुर देउवाजीसँग अलिकति राजनीतिक नैतिकता हुन्छ भने उहाँले राजीनामा दिनुपर्थ्यो। तर यत्रो घटना खुलिसके पछाडि त प्रधान न्यायाधीशले त मागे, दिने त शेरबहादुरजी हो नि, दिने त प्रचण्डजी हो नि। उहाँहरूले जुन गलत काम गर्नुभयो उहाँहरूको राजीनामा जरुरी छ। मैले त सुरुदेखि उठेर आएको छु, प्रधान न्यायाधीशभन्दा बेसी दोषी शेरबहादुरजी र अहिलेको गठबन्धन छ। तर बारले जुन आन्दोलन गरिरहेछ त्यसमा मेरो समर्थन छ, तर त्यो आन्दोलन इन्कम्प्लिट छ। किनभने त्यो आन्दोलनले के भन्नुपर्छ भने प्रधान न्यायाधीशमाथि छानबिन गर, प्रधान न्यायाधीशमाथि महाअभियोग लगाऊ भन्नुपर्छ। राजीनामा दिने नदिने उहाँको कुरा हो। महाअभियोग लगाउने अवस्था आएपछि उनले आफै राजीनामा दिन्छन्, एउटा। दोस्रो, उहाँहरूले भन्नुपर्छ राजनीतिक दलहरूले प्रधान न्यायाधीशको डिफेन्स नगरेर तिमीहरू न्युट्रल बस्नुपर्छ र छानबिन गर्नुपर्छ। बारले यो भन्न सकिरहेको छैन। प्रधान न्यायाधीशको राजीनामाले मात्रै समस्याको समाधान हुँदैन। सबै न्यायाधीशहरूको सम्पत्तिको छानबिन गरौँ, न्याय मारेको विषयमा छानबिन गरौँ भनेर यो विषय छानबिन हुनुपर्छ। दोस्रो र सबैभन्दा महत्त्वपूर्ण विषय यो उठान गर्नुपर्थ्यो, उठान गर्न सकेको छैन। तेस्रो, हरिकृष्ण कार्कीको प्रतिवेदन लागू गर्ने, यो कुरा त उठाएको छ। त्यसले बारले आंशिक रूपमा कुराहरू उठाएको छ, तर बारले उठाएका सवालहरूले मात्रै सम्बोधन हुँदैन। त्यसले अहिले बारले उठाउनु पर्ने अर्को कुरा के हो भने यो जुन किसिमको पोलिटिकल कलिजन देखियो, देउबाजीले राजीनामा देऊ, त्यहाँबाट सुरु गर्नुपर्छ आन्दोलन। त्यसमा यो गठबन्धनको सरकार नै फेलियर भएको हो काहीँ न काहीँ। यो देख्दै जाँदा प्रधान न्यायाधीशलाई भागभण्डामा मुछिने, तपाईँलाई के लाग्छ प्रधान न्यायाधीशले साँच्चीकै भागभण्डा मागेकै हो या आफ्नो भाग मागेकै हो? होइन, अब यो चाहिँ तथ्यले साबित गर्ने कुरा भयो। मलाई के लाग्छ भन्ने महत्त्वपूर्ण कुरा होइन। तर प्रधान न्यायाधीश विवादास्पद बनिसक्नुभयो, ज्यादै विवादास्पद भन्नुभयो। यसरी न्यायपालिकामा चाहिँ उच्च नैतिक चरित्र चाहिन्छ। त्यो भनेको कसैले आक्षेप लगाउँछ, त्यो आक्षेप गलत छ भने पनि
आक्षेप यति लागिसक्यो कि अब त्यसले सिङ्गो समाज नै उद्वेलित भइसक्यो भने त्यस्तो अवस्थामा जज पछाडि हट्नुपर्छ। त्यो नै न्यायपालिकाको मर्यादा हो। त्यसैले चोलेन्द्रजीको मर्यादा बचाउँछ। तर चोलेन्द्रजीलाई फालेर अर्को मान्छे ल्याउने अनि आफ्नो स्वार्थ सिद्धि गर्ने काम भयो भने चाहिँ त्यो चाहिँ गलत हो। त्यसले अहिले चाहिँ यो प्रब्लम चाहिँ मैले भने नि, एकातिर शेरबहादुरजीको राजीनामा, संसदबाट चोलेन्द्रजीको विषयमा छानबिन, या फुलकोट बसेर न्यायपालिकाले छानबिन गर्ने, चोलेन्द्रजीको राजीनामाको विषय त्यहीभित्र पर्छ, सम्पत्ति छानबिन गर्ने आयोग बनाएर न्यायाधीशहरूको सम्पत्तिको छानबिन गर्ने र हरिकृष्ण कार्कीज्यू प्रतिलाई, यतिले मात्रै समस्याको समाधान हुन्छ। यो गर्न सकिएन भने, यो गर्न सक्ने मैले लक्षण देखेको छैन। यो सिस्टमले यो गर्न सक्ने मैले देखेको छैन। त्यसको अर्थ के हो भने यो सिस्टम चाहिँ लङ्गडो भइसक्यो, यो सिस्टम भर्ज अफ कोल्याप्समा छ। यसले अहिलेका समस्याको सम्बोधन गर्नै सक्दैन। टालटुल गर्न सक्ला, तर टालटुलले हुँदैन। जस्तो भनौँ न, तपाईँ काहीँ न काहीँ पहिल्यैदेखि नै यो अर्ली इलेक्सनतिरको बाटोतिर भनौँ या संसद विघटनको समर्थन गरेको जस्तो काहीँ न काहीँ देखिन्थ्यो तपाईँको होइन, तपाईँको क्रियाकलापलाई मेरो आफ्नो मूल्याङ्कनमा पनि त्यो देखिन्थ्यो। त्यो हेर्दै जाँदाखेरि काहीँ न काहीँ तपाईँले अर्ली इलेक्सन नै हुनुपर्छ, यो अब जुन यो प्रधान न्यायाधीशले जुन फैसला सुनाउनु भयो भनौँ न, यति घन्टाभित्र चाहिँ प्रधानमन्त्री नियुक्त गरिसक्नुपर्ने शेरबहादुर देउवाजीलाई भनेर अझ बेला बेलामा कुरा पनि आयो। ओलीजीले भनि पनि राख्नुहुन्छ यो परमादेशबाट बनेको सरकार हो भनेर। यो विषयमा अझ अलिकति प्रष्ट रूपमा बुझाइदिनुहोस् न, तपाईँले समर्थन गर्नुको कारण चाहिँ के थियो? यसको कारण के हो भने, पहिला त त्यो संसद एक किसिमले फेल भइसकेको थियो र जुन विषयमा ओलीजीको आलोचना भयो, अध्यादेश ल्याएर पार्टी फोड्ने लगायतका विषयहरूमा, देउबाजीले त त्योभन्दा खतरनाक अध्यादेश ल्याउनु भयो नि। ओलीजीले त 40%को रला हटाएर वामा ल्याउनु भयो, उहाँले त 20%मा ल्याइदिनु भयो, र वा नै हटाइदिनु भयो। भनेपछि जुन कुराको विरोध गरेर यो सरकार आयो, यो सरकारले त्योभन्दा खतरनाक काम गर्यो। भनेपछि यो सरकारसँग कुनै पोलिटिकल कन्स्टिट्युसनल एथिक्स नै रहेन। एउटा कन्टेक्स्ट यो। अब दोस्रो कन्टेक्स्ट तपाईँले हेर्नुहोस् कि यो सरकार बन्नु पछाडि कसरी बन्यो भने, तपाईँ अदालतको त्यो बेलाको बहसलाई हेर्नुहोस्। त्यो बहसमा के कुरा उठाएको थियो भने, दुईजना न्यायाधीशले, डाक्टर आनन्दमोहन भट्टराई र दीपक कार्की श्रीमानले, हामी अरू दुईजना न्यायाधीश यो संवैधानिक इजलासमा बस्नुभयो भने हामी बस्दैनौँ, उहाँहरू चाहिँ संवैधानिक इजलासमा बस्नु हुँदैन, तर हामी दुईजनालाई चाहिँ राखिनुपर्छ। त्यो मुद्दा निर्णय गर्न हामी दुईजना चाहिँ हुनुपर्छ भन्ने जुन आग्रह आयो नि, र अहिलेको जुन यो माहौल देखिएको छ नि, त्यसले के देखाउँछ नि, उहाँहरू यही निर्णय, यही परिणाम निकाल्नका लागि डेलिभरेटली लाग्नुभएको थियो कि भन्ने शङ्का उब्जाउँछ। यो अवस्थामा ती दुईजना न्यायाधीशमाथि पनि छानबिन हुनुपर्छ र बेन्चमै यी दुईजना न्यायाधीशको डिफेन्ड गर्ने ईश्वर खतिवडा, उहाँमाथि पनि छानबिन हुनुपर्छ। हामीले यति एउटा बोल्ड, कसैमाथि बाहे सुनाउ हुँदैन, बोल्ड किसिमले साँच्चै अब न्यायपालिकालाई सुधार गर्ने किसिमले गयौँ भने के न के होला। त्यसैले मैले भनेको थिएँ, यो न्यायपालिकाको निर्णय राष्ट्रपतिले जुन स्वविवेक प्रयोग गर्न पाउने अधिकार संविधानले दिएको छ, त्यसलाई पनि समाप्त पार्दाखेरि चाहिँ राष्ट्रपतिको संस्था चाहिँ प्रयोजनहीन बन्छ। राष्ट्रपतिको संस्थालाई अहिले प्रयोजनहीन बनाइयो। त्यसको परिणाम के भयो? शेरबहादुरजीले जस्तोसुकै अध्यादेश ल्याए पनि राष्ट्रपतिले केही गर्न नसके, जे भए पनि राष्ट्रपतिले हेरेर बस्नुपर्ने। भने अर्कोतिर संसदलाई, तपाईँले संसदको स्ट्रक्चर कस्तो छ, जोडाएर जोडी छन्, सबै किसिमका सुविधा र सेवा र सुविधा आफूमा केन्द्रित गरेका छन् र राजनीतिक रूपमा अस्थिरता छ। अब जुन संसदले राजनीतिक स्थायित्व दिन सक्दैन, जुन संसद चाहिँ भ्रष्टाचारलाई कारबाही गर्न सक्दैन, जुन संसद स्वयं चाहिँ जोडाजोडीले भरिपूर्ण छ, यस्तो संसदलाई राखेर राजनीतिक निकास निस्किँदैन। त्यसैले अर्ली इलेक्सनले दुई-तीनवटा विकल्प दिन्थ्यो। एउटा, भ्रष्टाचारीहरूलाई हराउनको लागि समाजमा इलेक्सन हुन्थ्यो र त्यो समाजले भ्रष्टाचारीहरूलाई हराउँथ्यो, छानिएका राम्रा मान्छेहरू आउँथे र पोलिटिकल स्टेबिलिटीतिर मुलुक जान्थ्यो। यो पोलिटिकल स्टेबिलिटीलाई जुडिसियलले जुन रोक्ने काम गर्यो र पोलिटिकली इनस्टेबल बनायो मुलुकलाई, त्यसले गर्दाखेरि पोलिटिक्स मात्रै अनस्टेबल भएन कि आज जुडिसियरी स्वयंका गतिविधिहरू पनि, अनहोली अलायन्सका गतिविधिहरू पनि बाहिर आए। परिणाम त जुडिसियरी आफै विक बन्यो, राष्ट्रपतिको संस्थालाई त विक बनायो, अन्तत आफै पनि विक बन्यो र विवादास्पद बन्यो। जस्तो भनौँ न, ओलीजीसँग पनि भागभण्डा चाहिँ चोलेन्द्रजीले मागेकै हो, तर उहाँले नदिएका कारणले गर्दाखेरि चाहिँ संसद पुनर्स्थापना भएको हो भन्ने कुराहरू पनि उठिरहेको छ अहिले। त्यो कुरा त मलाई लागेन, किनभने उहाँले आफ्नो अन्तर्वार्तामै स्वीकार्नुभयो
कि मेरो त्यहाँ औँठा छाप लाउने भूमिका होइन। संवैधानिक परिषदमा गएपछि मैले आफ्नो फ्रेटर्निटीका मानिसहरूलाई त्यहाँ लाने काम गरेँ, राख्ने काम गरेँ, मेरो पनि लिस्ट थियो भनेको त उहाँले बोल्नुभयो, जुन पुरै गलत हो। उहाँले यति कन्फेस गरिसके पछाडि अब उहाँ प्रधान न्यायाधीशमा बस्न योग्य हुनुहुन्न। अब एउटा छलफल गर्नुपर्ने विषय कहाँनिर आयो भने संवैधानिक परिषदमा प्रधान न्यायाधीशको भूमिका के हो। उहाँले आफ्ना मान्छेलाई पनि त्यहाँ नाम प्रस्ताव गर्ने र संवैधानिक निकायहरूमा राख्न पाउने भूमिका हो कि होइन, यो व्यापक रूपमा अब छलफल गर्नुपर्ने विषय। यदि संविधानले यही कुराको अपेक्षा गरेको हो भने प्रधान न्यायाधीशले गरेको काम ठिक भन्नु पर्यो, संविधानले यो अपेक्षा गरेको होइन भने प्रधान न्यायाधीशले गरेको काम गलत हो भन्नु पर्यो। प्रधान न्यायाधीशले राजीनामा दिनु भएन भने चाहिँ अब के हुन्छ, जस्तो भनौँ न महाभियोग नलाउने अवस्था त देखिसक्यो, तपाईँ हामी आफै पनि छर्लङ्ग भइसक्यौँ यो विषयमा त, राज गर्नै सकिँदैन। अब यदि राजीनामा भएन, बारले गरेको मागहरू पुरा भएन भनौँ, या बारले मात्र गरेको आन्दोलनले त अवश्य नहोला होइन, भएन भने चाहिँ के हुन्छ? यसरी काम ठप्प गरेर बसेर पनि केही उपलब्धि त हुँदैन होला। दुई तीनवटा परिणामहरू। एउटा परिणाम चाहिँ जो न्यायाधीशहरूले बेन्च बहिष्कार गर्नुभएको छ उहाँहरू बिस्तारै अब बेन्चमा बस्नुहुन्छ, उहाँहरूले धेरै लामो समयसम्म रेजिस्ट गर्नुहुन्छ जस्तो मलाई लाग्दैन। एउटा दोस्रो, पोलिटिसियनहरूले बारलाई पनि विभाजित गर्ने काम गर्छन्। जुन हिजोको जुन घटना देखियो त्यो भनेको बारभित्र विभाजनका छिद्रहरू पसेका हुन् र बारभित्र अहिले पनि बारको जुन नेतृत्व छ त्यो बारको नेतृत्व जुडिसियरीलाई क्लिन गर्ने भन्दा पनि आफ्ना आग्रह र पूर्वाग्रहबाट प्रेरित छ। त्यसैले भोलि पोलिटिकल लिडर्सहरूले, पोलिटिकल पार्टीहरूले बारभित्र आफ्ना मान्छेलाई परिचालन गरेर बारको आन्दोलनलाई मत्थर बनाउने काम गर्न सक्छन् भनेको यो चाहिँ एउटा सरेन्डरको दिशामा जान सक्छ। एउटा दोस्रो, साँच्चै बार युनिफाइड भयो भने, बारले अघि मैले भनेका 3टा एजेन्डा उठायो भने र पोलिटिकल पार्टीहरूलाई शेरबहादुर देउवाजीले राजीनामा दिनुपर्छ र तिमीहरू यो विषयमा प्रधान न्यायाधीशको बचाउमा नलाग भन्न सक्यो र त्यो मुभमेन्ट चाहिँ देशव्यापी बन्यो भने मलाई लाग्छ पोलिटिकल पार्टिजहरूले पनि घुँडा टेक्नुपर्छ, प्रधान न्यायाधीशले पनि प्रधान न्यायाधीशको पद छोड्नुपर्ने अवस्था आउँछ। जस्तो भनौँ न प्रधान न्यायाधीश जस्तो मान्छेले राजनीतिक दलका नेताहरूलाई भेटिरहनु चाहिँ सही हो, उपयुक्त हो, राम्रो हो। के मेसेज जान्छ यसले चाहिँ अब आउने प्रधान न्यायाधीशहरूमा वकिलहरूमा भनौँ या विभिन्न सङ्घ संस्थाहरू छन् तपाईँहरूको पनि, तीमा चाहिँ के मेसेज जान्छ कहिले प्रचण्डलाई कहिले देउवालाई भेट्नुलाई चाहिँ? अमेरिकाको एउटा उदाहरण दिन्छु। अमेरिकामा एकचोटि राष्ट्रपतिले त्यहाँको प्रधान न्यायाधीशलाई फोन गरेर सबै न्यायाधीशहरूलाई डिनरमा बोलाए। घटना यति थियो तर यो ठुलो इस्यु बन्यो। राष्ट्रपतिले प्रधान न्यायाधीशलाई या न्यायाधीशलाई फोन गर्नु हुँदैन। कार्यपालिका र न्यायपालिका एकदमै कम्प्लिटली फरक निकायहरू हुन्। आज डिनर होला, भोलि अरू कुराहरू होला। त्यसले यो किसिमको सम्बन्धलाई वृद्धि गर्ने, विकास गर्न दिन हुँदैन भनेर राष्ट्रपतिको ठुलो आलोचना भयो। पछि उनले एक किसिमले माफी पनि मागे र त्यो घटनालाई आउँदा दिनमा यस्तो नदोहोरियोस् भनेर त्यसलाई अन्त्य गरियो। यहाँ त प्रधान न्यायाधीशले स्वीकार गर्नु, प्रचण्डजी मेरोमा आउनुभएको 10 मिनट बस्नुभयो, चिया पनि नखाइ जानुभयो त भन्नुभयो नि, त्यो स्वीकार गर्नुभयो। कति मिनट बस्नुभएको बस्नु भएन त्यो आफ्नो ठाउँ छ, तर आएको कुरा त साँचो रहेछ नि। मान्छे पोलिटिकल लिडर्सहरू उहाँकोमा आउँदो रहेछन् भन्ने कुरा त्यसले देखायो नि। प्रधान न्यायाधीशले पोलिटिकल लिडर्सलाई इन्टरटेन गर्ने नै होइन, उहाँले गर्नुभयो। यो तथ्य नै पर्याप्त छ कि उहाँको पोलिटिकल लिङ्केज रहेछ भन्ने कुरा। फेरि आफ्नै अन्तर्वार्ता नै उहाँले पोलिटिकल लिडर्सहरूको नाम लिएर मलाई यसरी बचाइरहनु भएको छ भन्ने किसिमले बोल्नु पनि त्यो नै गलत थियो। यी सबै कुराले के देखिन्छ भने प्रधान न्यायाधीश शङ्काको घेरामा आइसक्नु भएको छ, त्यो पनि सानोतिनो शङ्का भने बहुत ठुलो शङ्काको घेरामा। उहाँले आफू पनि विवादास्पद बन्नु पऱ्यो, न्यायपालिकाले विवादास्पद बनाउनु यो राम्रो कुरा होइन। मार्ग प्रशस्त त गर्नै पर्छ, तर प्रचण्डजीलाई हटाएर के अरे चलेन्द्रजीलाई हटाएर मात्रै समस्याको समाधान हुँदैन। जस्तो भनौँ न अबको के हुन्छ, अब पछिल्लो समय जुन घटनाक्रमहरू हामी देख्दै गयौँ होइन, अब अहिलेको राजनीतिक माहौल जुन बनेको छ भनौँ, अब बाहिरी मान्छेहरूले पनि भनौँ या विभिन्न बाहिरी सङ्घ संस्थामा समाचारमा पनि नेपालको न्यायपालिकामाथि प्रश्नहरू उब्जिन थालेका छन् र कतै न कतै हामी बुझ्छौँ न्यायपालिका कमजोर हुनु, सरकार कमजोर हुनु भनेको देश कमजोर बनाउनका निमित्त गर्न खोजिएको भनेर, यो सबै कुराको सङ्केत के हो? नेपालमा केही ठुलो घटना घट्दैछ या नेपालभित्र कुनै चलखेल गरिँदैछ, के हो यसको सङ्केत हुनुको कारण? यसको सङ्केत विदेशीहरूले गराएको भन्ने, यसलाई यसरी यस रूपमा लगेर यसलाई गलत मेसेज दिने काम राम्रो होइन। यो व्यवस्थाले मुलुकलाई ठिक दिशामा लान सकेन, मुलुकका समस्याहरूलाई सम्बोधन गर्न सकेन, समस्याहरू सिर्जित गरेर यो हदसम्म सिर्जित गर्यो कि न्यायपालिका नै चरम रूपमा विवादास्पद बन्यो। त्यसैले यो अघि मैले भनेका समाधानहरू यो व्यवस्थाभित्र आयो भने त्यसले एउटा अगाडि बढ्ला।
तर ती समाधान आएनन् भने अबको विकल्प भनेको यो व्यवस्थाको अन्त्य नै हो। यो व्यवस्था आफै सेल्फ डिस्ट्रक्सनको बाटोमा गइसक्यो। यसले आफैले आफूलाई अन्त्य गरिरहेछ। यो आफ्नै लागि एउटा सुसाइडल मार्गमा गइसक्यो, सेल्फ डिस्ट्रक्सन। त्यसैले व्यवस्थामा आएका जुन सङ्कट देखिएको छ योभन्दा चरम सङ्कटहरू हुन सक्दैन। के हुन्छ त अब देशमा अर्ली इलेक्सन हुन्छ, देश चुनावतिर अर्ली इलेक्सन होइन, अब यो मुलुकमा नागरिक सरकार चाहिन्छ। नागरिक सरकार भनेको त्यसले दुई तीनवटा काम गर्नु पर्यो। एउटा यो जुन किसिमको चरम व्यथी छ यसको अन्त्य गर्नु पर्यो। त्यसको लागि नम्बर 1 एउटा पावरफुल आयोग बनाएर राजनीतिज्ञ, न्यायाधीश र ठुला कर्मचारीको सम्पत्तिको छानबिन गर्नुपर्छ र सबै भ्रष्टाचारीमाथि कारबाही गरिनुपर्छ। नम्बर 1 त्यो नगरिकन न्यायपालिका पनि सुध्रिँदैन, पोलिटिक्स पनि सुध्रिँदैन, ब्युरोक्रेसी पनि सुध्रिँदैन। नम्बर 1। नम्बर 2 इलेक्सन रिफर्म। पैसाका भरमा मतदाता किन्ने, उम्मेदवारी किन्ने, गुन्डागर्दी प्रयोग गर्ने अनि इलेक्सन जसरी पनि जित्ने, यो प्रवृत्तिको अन्त्य गरिनुपर्छ। त्यसरी अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री, सानो मन्त्रीमण्डल विशेषज्ञहरूको, सांसदहरू मन्त्री बन्न नपाउने, सांसदहरूको सङ्ख्या 110-12मा ल्याउने, विदेशमा बस्ने नेपाली नागरिकले मतदान दिन पाउने किसिमको प्रणालीमा हामी जानुपर्छ। अब यो प्रोपोर्सनल रिप्रेजेन्टेसन र फर्स्ट पास्ट द पोस्ट सिस्टम जुन छन्, प्रत्यक्ष र प्रोपोर्सनल, यो दुइटैलाई राख्नु उपयुक्त हुँदैन। हामी यसमा पनि ठुलो चेन्ज गर्नुपर्छ। त्यसले इलेक्सन रिफर्म गर्नुपर्छ। त्यो नागरिक सरकारले एउटा कुरो नागरिक आयोग बनाएर भ्रष्टाचारीमाथि कारबाही गर्नु पर्यो, इलेक्सन रिफर्म गर्नु पर्यो। अनि त्यस पछाडि अहिलेका व्यथितहरू खास गरिकन युवाहरूको रोजगारीलाई इन्स्योर गर्नु पर्यो, शिक्षा र स्वास्थ्यमा भएको व्यथितलाई अन्त्य गर्नु पर्यो। यस्ता मिनिमम काम गरिसकेपछि इलेक्सन गरेर अनि स्टेबिलिटीतिर जानु पर्यो। यति काम नगरिकन पार्लियामेन्ट भङ्ग गरेर अर्ली इलेक्सन गरेर मात्रै समस्याको समाधान हुँदैन। समय दिनुभयो, धेरै धेरै धन्यवाद छ। यहाँलाई पनि धन्यवाद। We'll be right back.